मेरो साउन्ड आइरहेको छ नि? हेलो आइरहेछ दाइ। ल अब सुरुले स्टार्ट होइन। वेलकम टु अल अफ यु गाइज होइन। यो चाहिँ हाम्रो फोर्थ सेसन चाहिँ हाम्रो प्रेजेन्टिङको फोर्थ सेसनमा है। अनि आज चाहिँ म चाहिँ इम्प्याक्ट अफ लकडाउन इन्डस्ट्रिजको कुरा चाहिँ लिएर आइरहेको छु हजुरहरूको माझमा। अनि अब हाम्रो इन्डस्ट्री भन्ने बित्तिकै केमा जान्छ, इकोनोमीमा जोडिन्छ नि होइन यो कुराहरू। त्यही भएर चाहिँ अब यो लकडाउनले गर्दा चाहिँ हाम्रो इन्डस्ट्रीमा चाहिँ के कतिको इम्प्याक्ट पारेको छ र यसले गर्दा इकोनोमीमा चाहिँ के इम्प्याक्ट पारेको छ भन्ने कुरा चाहिँ आज हामी गर्न जाँदैछौँ। र कोभिड-19 एन्ड लकडाउन भन्ने कुराहरू चाहिँ ड्यु टु द कोरोना भाइरस पेन्डेमिक होइन। अब हामीले चाहिँ लकडाउन सफर गरिरहेको छौँ नि होइन। र यो जरुरी पनि छ कि लकडाउन, किनकि यो भाइरसलाई चाहिँ अब अहिलेसम्म नेपालको 121 कति भइसक्यो भन्छ अहिले नयाँ एडभर्ट होइन। अब त्यसलाई त्यो चाहिँ अझ बढी सङ्क्रमित नहुनको लागि त लकडाउन त जरुरी छ नै। तर हाम्रो दिनहुँ यसरी नै लकडाउन हुँदाखेरि हामीलाई पनि अलिक कति समस्याहरू त आइपरेको छ नि त अहिलेसम्म त। इकोनोमिक अब यसको मेन प्रब्लमहरू इकोनोमिक क्राइसिस हो। हाम्रो अधिकांश नेपालीहरू चाहिँ विदेशमा हुनुहुन्छ अधिकांश। अनि हाम्रो यो जुन पनि नेपालमा हामी जति पनि मान्छेहरू छौँ सबैको इकोनोमी ह्यान्डल गरेको भनेको हाम्रो विदेशमा भएको मान्छेले ह्यान्डल गरिरहेको छ कि अहिलेसम्म। विदेशी रेमिटेन्सले चाहिँ ह्यान्डल भइरहेको छ। र के भइरहेछ भन्दाखेरि विदेशको इन्डस्ट्रिजहरू पनि अहिले पुरै बन्द भइरहेको छ यो कोरोनाले गर्दाखेरि। र कतिपय कामदारलाई त एक छाक खाना मात्र दिएर राखिरहेको छ कि काम नभएको कारणले गर्दा उनीहरूले। भनेपछि अब त्यो अवस्थामा त उनीहरूलाई पैसा त दिँदैन, त्यहाँको राज्यले, त्यहाँको इन्डस्ट्रीले, त्यहाँको राज्यले पैसा दिँदैन। किनभने त्यो इन्डस्ट्री नै अहिले घाटामा चलिरहेको छ कि। यस्तो हुँदाखेरि अब नेपालको चाहिँ अब रेमिटेन्सको चाहिँ पुरै असर गर्ने भयो। र अब यसै गरी यो अहिले जुन चलिरहेको छ यो हेल्थ इमर्जेन्सी मात्र नभइकन चाहिँ इकोनोमिक इमर्जेन्सीको रूपमा पनि लिएको छ। र यहाँ चाहिँ यो कोरोनाहरूले चाहिँ पुरा यो हाम्रो इकोनोमीलाई चाहिँ डाउन गर्दैछ भने चाहिँ मान्छेले चाहिँ अब त्यसलाई चाहिँ सपोर्ट दिँदैछ, उचाल्न सक्छु कि भनेर। यो चाहिँ अब अनप्रेसिडेन्ट पब्लिक हेल्थ इमर्जेन्सी नै हो होइन। अनि त्यसपछि यसले चाहिँ अब धेरै इन्डस्ट्रीहरूलाई चाहिँ ह्याम्पर गरिरहेको छ होइन। ठुलोदेखि सानो सबै इन्डस्ट्री, सानो सानो उद्योग धन्दाहरू सबैले एफेक्ट गरिरहेको छ। अनि जसको जुन कम्पनीको चाहिँ एकदम स्ट्रङ्गर डिफेन्सेस अब रिजर्भ ब्यालेन्सहरू चाहिँ एकदम धेरै नै छ भने चाहिँ उसले चाहिँ ह्यान्डल गर्न सक्छ होइन उसले चाहिँ। तर चाहिँ अब नर्मल किसिमको इन्डस्ट्रीहरू छ भन्ने चाहिँ उसलाई चाहिँ त्यो आफू जुन नर्मल अवस्थामा थियो पहिला त्यो अवस्थामा आउन पनि धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ कि। कुनै पनि कम्पनी चाहिँ डाइरेक्ट आफ्नो पैसामा सबै चलेको हुँदैन क्या, सबै लोनमा चल्छ क्या। सबै इन्डस्ट्रिजहरू जति पनि ठुल्ठुलो देख्यो भने सबै यिनीहरू चाहिँ लोनमा चल्ने हो होइन। अब लोन लिँदाखेरि त अब त्यो कम्पनीले ब्याङ्कलाई दिनु पर्यो, सरकारलाई ट्याक्स बुझाउनु पर्यो हो नि। अनि त्यसपछि अब कुन ठाउँमा त्यो कम्पनी छ, कुन ल्यान्डमा छ, त्यो ल्यान्ड ओनरलाई त्यसको पैसा दिनुपर्ने हुन्छ र त्यहाँ भएको कामदारलाई पैसा दिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि त अब इन्डस्ट्री त उसै घाटामा गयो। उसै पहिल्यै डेपमा भएको इन्डस्ट्री फेरि पनि घाटामा जाने भयो नि त है। र अब इन्डस्ट्रिजको कुरा गर्दाखेरि चाहिँ इन्डस्ट्रीलाई चाहिँ दुई तरिकामा विभाजन गरिएको छ। एउटा एसेन्सियल्स इन्डस्ट्रीहरू भयो, मैदा, बिस्कुट, चाउचाउ, भेजिटेबल फ्रुट्सहरू, अनि त्यसपछि हामीलाई चाहिने खाद्यान्नहरू, चामल फ्याक्ट्रीहरू यताउति हुन्छ नि त्यस्तो हुने भयो। र अर्को भनेको लग्जरीमा भयो, अटोमोबाइल्स, वाचेस, अर्नामेन्ट्स, टेक्सटाइल्स, सिनेमा हल्स र टुरिज्म इन्डस्ट्रिज पनि लग्जरीमै पर्छ है। र सम अफ द मेजर प्रब्लम भनेको चाहिँ अब हामीले यदि एसेन्सियल्सको कुरा गर्दा पनि अथवा अर्को कुरा गर्दा पनि अब मेन भनेको इन्डस्ट्री चल्नको लागि चाहिने भनेको कुरा के हो त, र मेटेरियल हो नि। यदि हाम्रो सबै जस्तो र मेटेरियल कहाँबाट आउँछ, मेनली इन्डियाबाट आउँछ, चाइनाबाट आउँछ हो नि। तर के भइरहेको छ, जुन ठाउँमा चाहिँ हाम्रो मेटेरियल्सहरू आउँछ नि त्यो देशमा हाम्रो भन्दा नि अझ बढी तनाव स्थिति छ अहिले चाहिँ। अब यस्तो बेलामा त्यो ठाउँबाट सजिलै त र मेटेरियल अवश्य पनि आउँदैन होइन। र यदि आए तापनि हाम्रो इन्डस्ट्रीमा अब अहिले त के छ, यो डिमान्ड पनि अलिकति लो छ। खाद्यान्न बाहेक अरू चिजको त लो छ नि होइन। यस्तो लो भएको बेलामा प्रडक्सन पनि कम नै हुने भयो होइन। र यदि ल प्रडक्सन गर्ने भन्ला
तर के भइरहेछ भन्दाखेरि सुरुमा यो कोरोनाको त्रासले सबै म्यान पावरहरू चाहिँ के भइरहेको छ, सबै आफ्नो घर फर्किरहेको छ, लेबर छैन काम गर्ने होइन। र यदि ल लेबर पनि छ होइन, तर यदि हाम्रो अहिले जुन त्यो बेलामा कोरोना अगाडि जुन डिमान्ड थियो, जुन सेल थियो, त्यो त अहिले डिमान्ड र सेल त भत्तै घटेको छ नि त। त्यो घटिसकेपछि चाहिँ प्रडक्सन चाहिँ के हुन्छ भन्दाखेरि जुन पहिला जति प्रडक्सन गर्थे नि त्यसलाई चाहिँ अहिले 50 देखि 60% मात्र प्रडक्सन हुने चाहिँ अहिले देखिएको छ कि। अनि के हुन्छ अरे भन्दाखेरि चाहिँ अब कुनै पनि अब अरू कम्पनीहरूको चाहिँ अब ल्याकिङ इन कम्पिटिसन अफ वर्क इन टार्गेट टाइमको कुरा चाहिँ अहिले एकछिन गर्छु है म। अनि इन्क्रिमेन्ट इन प्राइसको कुरा चाहिँ हामीले पनि भोगिरहेको छौँ होला। जस्तै अब अस्तिसम्म मैले 1 किलो मैदा किनेको 35 रुपियाँमा किनेको थिएँ होइन, अनि अर्कोचोटि किन्न जाँदा चाहिँ त्यसलाई चाहिँ 45 रुपियाँ भनिएको थियो कि। त्यो भनेको अब यो बेलामा चाहिँ प्राइस चाहिँ इन्क्रिज गरिदियो कि, अनि हामीलाई चाहिँ ह्याम्पर भयो कि। ह्याम्पर भनेको कस्टमर ह्याम्पर भयो नि त फाइनली त। हामी जस्तो आम जनताहरू अब अवस्था कस्तो छ भन्दाखेरि नेपालको ज्याला मजदुरी गर्नेहरू चाहिँ दिनमा दिउँसो काम गरेर राति छाट्टाने खालको हुन्छ कि। अब त्यो बेलामा अब यसै पनि त अब कसरी खाना खाउँ भन्ने बेलामा चाहिँ अब प्राइस यत्तिको इन्क्रिज गरेपछि त अब मान्छे त बाँच्ने कुरा भएन, बाँच्न सकेन नि त उनीहरूले खाना नपाएपछि त। अब यहाँ त अब रोगले भन्दा पनि भोकले मर्ने चाहिँ ज्यादा देखिन्छ कि जस्तो भइसक्यो नेपालको कन्डिसनमा चाहिँ। अनि अब लिक्विडिटीको कुरा गर्नुहोस् है। अब एसेन्सियल्स गुडको कुरा चाहिँ अब इभन अब सेल्सहरू भए तापनि होइन, कम्पनीले अब प्रडक्सन गर्यो, सेल्स पनि भयो। अब सेल्स भयो भन्दैमा अब धेरै जस्तो कम्पनीहरूले चाहिँ के गर्छ, क्रेडिटमा सामान पसलमा छोड्छ नि हो। अनि क्रेडिटमा छोडेपछि अब हामी अब कस्टमरसँग के हुन्छ, पैसा दिनदिनै हुँदैन होइन। अब कामै छैन त पैसा कसरी हुन्छ त होइन र। अनि पैसा हुँदैन, ल आज दिनुहोस् म भोलि उधारो अहिले उधारो लान्छु पछि दिन्छु भन्ने तरिकाले लिएर आएको हुन्छ नि त हामीले त। हामी जस्तो नर्मल कस्टमरले त हो। यस्तो भयो भने चाहिँ अब मेन कम्पनीले त पैसा पाउनु भएन नि त। यदि कम्पनीले पैसा नपाएपछि अब अवश्य पनि त्यसपछिको प्रडक्सन त घट्ने भयो नि त अवश्य पनि। र अब लिक्विडिटी चाहिँ प्रब्लम आउन सक्ने भयो कि। र यसको रिकभरीको लागि चाहिँ जुन अनुसारले चाहिँ अब यो एसेन्सियल्स गुडमा चाहिँ अब हाम्रो सेल्सहरू घट्यो नि होइन, अथवा कुनै पनि अरू प्रडक्टमा घट्यो नि होइन, त्यही अब जुन पेसले घट्यो त्यही पेसले चाहिँ पछि यो लकडाउन पछि चाहिँ बढ्न सक्छ कि एसेन्सियल्स चिजहरूको चाहिँ। त्यही भएर यो ग्राफ चाहिँ बिसेप हुन्छ है। तर यो लग्जरी गुड्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो लग्जरी गुड्समा चाहिँ जुन पेसले चाहिँ अब यो घट्यो नि, यो लग्जरीको लागि चाहिँ एकदम टाइम लाग्छ यो राइज हुनको लागि। एन्ड अगेन अब लग्जरीतिर जाउँ है हामी। लग्जरी गुड्स मार्केट टोटली इम्प्याक्टेड ड्यु टु दिस लकडाउन। जस्तै अब अहिले त गाडी किन्न कोही जान्न, बाइक किन्न कोही पनि जाँदैन। अनि हामी अहिलेसम्म कपडा किन्न पनि कोही नि गएको छैन होला सायद। अब अनलाइन मगाए छुट्टै कुरो, तर अहिले हामीलाई आवश्यक पनि छैन किनकि हामी त अहिले घरभित्रै छौँ नि त, सायद कोही पनि गएको छैन होला। र जस्तै अब लग्जरीको टुरिज्म इन्डस्ट्री पनि एउटा लग्जरीमै पर्छ है। अब नेपालले चाहिँ यस वर्ष 2020मा चाहिँ टुरिज्म इयर घोषणा गरेको थियो र टुरिज्म इयर मनाउने किसिमले चाहिँ विभिन्न सरकारी र प्राइभेट सेक्टरहरूले चाहिँ त्यही अनुसारको प्रिपरेसन इन्भेस्टमेन्टहरू चाहिँ गरेको थियो डिफ्रेन्ट सेक्टर्सहरूमा, डिफ्रेन्ट टुरिज्म सेक्टरहरूमा होइन। तर यो पैसा के भइदियो भन्दा यो लगानी गरेको पैसा चाहिँ यो रुटेड भइदियो कि त्यत्तिकै बस्यो कि। अब त्यो हामीले गरेको लगानीबाट चाहिँ आम्दानी केही पनि भएन क्या अहिलेसम्मलाई। किनकि हाम्रो 2020को सुरुवातमै यस्तो ठुलो रोग आइपर्यो कि कोही मान्छे चाहिँ कहीँबाट कहीँ हिँड्न सकेन त। अब टुरिज्म इन्डस्ट्री त डामाडोल भएको नि होइन र। अनि इकोनोमीमा पनि डाइरेक्ट ह्याम्पर गर्यो। अब टुरिज्मले चाहिँ हाम्रो 7% चाहिँ जिडिपी धानिरहेको थियो अहिलेसम्मको लागि चाहिँ। अनि अटोमोबाइलको केस पनि त्यस्तै छ। अटोमोबाइल्स र टेक्सटाइलको केस पनि होइन, तिनीहरूले पनि ह्युज लस बिहोर्नु परेको छ होइन लकडाउनको कारणले गर्दा। किनकि मान्छेहरू घरभित्रै बसिरहेको छ, काम छैन त्यो चिजहरूको। अनि यस्तो कम्पनीहरू चाहिँ पहिल्यै चाहिँ ह्युज डेब्टमा थियो कि। पहिले पनि अघि नै भने मैले यो कुरा चाहिँ, यो कम्पनी चाहिँ पहिले पनि ह्युज डेब्टमा थियो बिफोर द लकडाउन होइन। अनि यो
लकडाउनमा चाहिँ पहिले अब सेल्स भएन, अब लकडाउन अन द टप अफ दिस देयर इज ड्रप अन सेल्स एन्ड कजेस लिक्विडिटी। अब सेल्स नहुँदै कारणले गर्दा चाहिँ यसमा चाहिँ लिक्विडिटी चाहिँ हुने सम्भावना अझै बढ्यो। पोस्ट COVID-19 there will not very high growth unless and until people do not have enough money, they will not go to luxury। जस्तै अब अहिले मान्छेलाई खान र बाँच्नमै दुःख भइरहेको छ भनेदेखि चाहिँ उनीहरूले अब मान्छेहरूले पोस्ट COVID-19 चाहिँ सुरुमा त अब पैसा कमाउनेतिर लाग्छ नि त मान्छे, खर्च गर्नुभन्दा पनि। त्यही भएर चाहिँ सुरुमै झ्याप्पै चाहिँ यो लग्जरीको मार्केट चाहिँ बढ्दैन जस्तो लाग्छ है मलाई चाहिँ, र बढ्दैन पनि। अनि त्यसपछि त्यो अहिलेको कुरा आयो यहाँ, मेनी बिग कम्पनी वर्क्स इन अ लोन, ओन्ली सम कम्पनी हेभ रिजर्भ ब्यालेन्स होइन। अनि त्यस्तो फाइनेन्सियली स्ट्रङ कम्पनी चाहिँ रिकभर फास्ट रिकभरी हुन्छ होइन, तर अरू चाहिँ फास्ट रिकभर हुँदैन भने हुँदैन। अनि यो लकडाउनले पनि हाम्रो यो सेयर मार्केटतिर पनि एकदम ह्याम्पर गरिरहेको छ। यसै पनि त अब नेपालको चाहिँ बियर मार्केट चलिरहेको थियो अहिले केही वर्ष यता, हाम्रो नयाँ यो अर्थमन्त्री आएदेखि होइन। त्यही पनि अझै चाहिँ अब के भइरहेछ भने यो सबै इन्डस्ट्रीहरूको चाहिँ भ्यालु घटिरहेको छ क्या। जुन भ्यालु पहिला थियो नि त्यो भ्यालु सबै घटेको छ। त्यही भएर चाहिँ हाम्रो सेयर मार्केट पनि अहिले लस भइरहेको छ। र यो सबै कुराहरू जुन छ नि, यो सबै कुराहरूले चाहिँ हाम्रो डाइरेक्ट जिडिपीमा चाहिँ ह्याम्पर गरिरहेको हुन्छ क्या। अनि चाहिँ जिडिपी भनेको चाहिँ अब टोटल मार्केट भ्यालु अफ अल गुड्स। अब हाम्रो जुन अब नेपालमा प्रड्युस भएको हरेक सामानको हुन्छ नि, त्यो सबै सामानको चाहिँ मार्केट भ्यालु हो कि जिडिपी भनेको चाहिँ। अनि यो चाहिँ एउटा इम्पोर्टेन्ट इन्डिकेटर अफ इकोनोमिक स्ट्रेन्थ अफ अ कन्ट्री है। इन 2019 जिडिपी अफ नेपाल वाज $29.81 बिलियन। 2019मा चाहिँ नेपालको जिडिपी चाहिँ $29.81 बिलियन थियो रे होइन, थियो। बट तर अब अवश्य पनि यो लकडाउन पछि त घट्ने नै छ नि, किनकि हाम्रो सबै इन्डस्ट्रिजहरू त बन्द छ, कमाउने आय स्रोत केही पनि छैन नेपालको लागि होइन। इभन वैदेशिक रोजगार केही छैन, किनकि वैदेशिक रोजगारले चाहिँ रेमिटेन्सले चाहिँ वर्षमा 9 खर्ब आम्दानी कमाइरहेको हुन्थ्यो कि, तर अहिले त्यो छैन होइन। अनि न टुरिज्म भयो, अहिले कुरा भयो टुरिज्मले चाहिँ 7% चाहिँ धानिरहेको हुन्थ्यो इन्कम, टोटल इन्कमबाट। र हालसालै कुरा के आएको थियो भन्दाखेरि चाहिँ यो जुन चाइनामा लकडाउन गऱ्यो नि, यो बेला पछि चाहिँ 7% चाहिँ अहिलेसम्म आजसम्म चाहिँ यो जिडिपी चाहिँ घट्यो अरे के चाइनाको। यो चाहिँ चाइनाको यो जिडिपी घटेको केसहरू देखाएको छ। अनि अर्को मेन प्रब्लम भनेको चाहिँ यो लकडाउनले गर्दा चाहिँ के प्रब्लम हुने भयो भन्दाखेरि चाहिँ मान्छेहरू सबै घरमा गयो होइन। अब यसपछि अब काम के गर्ने त, काम छैन, अनि अनइम्प्लोइमेन्ट बढ्ने भयो क्या। अब झन् पछि अब पहिला गरेको काम नहुने भयो। अनि विदेशबाट धेरै मान्छेहरू फर्केर नेपालमै बसिरहेका छन् क्या अहिले। उनीहरू त पछि भिजा नलाग्ला, अब तिनीहरू आएर चाहिँ त्यो मान्छेहरू उता कमाइरहेको मान्छे नेपालमा आएर चाहिँ के गर्ने त, त्यो चाहिँ एउटा प्रश्न उठ्यो क्या अहिलेको लागि चाहिँ। अब पोस्ट कोरोना भाइरसको इफेक्ट पछिको कुरा होइन। अनि यो 2019मा चाहिँ अनइम्प्लोइमेन्ट रेट चाहिँ 1.25% थियो होइन। अब यो तर अब यो अनइम्प्लोइमेन्ट रेट त फेरि हत्तै बढ्ने भयो नि त, किनकि अब यो जब चाहिँ धेरैजना मान्छेको चाहिँ जबलेस हुँदैछ, अनि डेली फुड पनि एफोर्ड गर्न सकिरहेको छैन मान्छेहरूले है। अनि यो चाहिँ अनइम्प्लोइमेन्ट रेट चाहिँ 1999 to 2019को चाहिँ यो हाम्रो पुरानो केसमा यो डाटा ग्राफ राखेको छु। र अब यो जुन तरिकाले यो घट्दै गएको छ नि, यो पुरा यो घटिरहेको थियो, अब यो फेरि यो बढ्ने चान्सेस भएको छ क्या। तर अब यो पेन्डेमिकमा चाहिँ अब पहिला हाम्रो भूकम्प गएको थियो होइन। भूकम्पको बेलामा चाहिँ हाम्रो देशमा मात्रै भएको थियो नि त त्यो प्रब्लम त। अनि हाम्रो देशमा मात्रै हुँदाखेरि चाहिँ हामी डिफ्रेन्ट कन्ट्रिजहरूले चाहिँ हामीलाई सपोर्ट गरिरहेको थियो कि, सिम्प्याथीको रूपमा होस् या केको रूपमा होस् होइन, उनीहरूले सपोर्ट गरिरहेको थियो। अनि तर चाहिँ अहिले चाहिँ के भइरहेछ भने पुरा विश्वमा यो प्रब्लम आइरहेको छ। अब उनीहरूले त आफ्नो देशलाई हेर्ने भयो नि त, हाम्रो देशलाई त हेर्दैन उनीहरूले, पहिला आफू बन्ने हो नि त, अरूलाई बनाउने भन्दाखेरि त। सो होइन, अब यो प्रब्लम चाहिँ होइन हामीले चाहिँ एकदम राम्रोसँग चाहिँ डिल गर्नुपर्छ यो प्रब्लमलाई चाहिँ। अब लकडाउन छ, घरभित्र पनि बस्नु पर्यो होइन।
र हामीले यो इकोनोमीलाई चाहिँ कसरी पछि चाहिँ ह्यान्डल गर्न सकिन्छ भन्ने कुरा नि हामीले चाहिँ एउटा प्रोडक्टिभ कामहरू चाहिँ अलिअलि गरिरहनु पर्यो होइन। र हामी अब गाउँघरमा छौँ है, अब अहिले धेरै जस्तो मान्छेहरू चाहिँ घरतिर फर्किरहेका छौँ नि, केही नभए नि नेपालको लागि पुग्ने तरकारी उब्जनी त हामीले गर्न सक्छौँ नि। मार्केट चाहिँ नपाएको हो, किनकि इन्डियाको सामानले पहिला चाहिँ मार्केट खाइदिन्थ्यो नेपाली किसानहरूको। तर अहिले त इन्डियाको सामान खासै गरी त्यति पहिला जसरी आउँदैन नि त, किनकि त्यो उनीहरूको कन्ट्रीलाई पनि पुर्याउनु पर्यो होइन। त्यही भएको कारणले हामी यहाँ बसेर चाहिँ केही कृषि गर्न सक्छौँ कि हाम्रो देशमा मात्रै पुग्नको लागि भए तापनि है। तर अहिले राम्रो कुरा के आएको छ भन्दाखेरि नराम्रो कुरा मात्रै धेरै नगएर होइन, राम्रो कुरा चाहिँ के भएको छ भन्दाखेरि जुन पहिला इन्डियाको मार्केट, इन्डियाको तरकारी मार्केटले चाहिँ बजार खान्थ्यो नि, तर अहिले के भएको छ भन्दाखेरि नेपालको तरकारीले चाहिँ अहिले मार्केट लिइरहेको छ क्या। यो चाहिँ अहिले नेपालको यो फार्मरहरूको लागि चाहिँ राम्रो कुरा हो होइन। अनि अर्को कुरा चाहिँ अब यो कुरा चाहिँ अब मिल्छ मिल्दैन यो मेरो चाहिँ कुरा हो, अब तपाईँहरूको पनि धारणा होला, त्यसमा टिक गर्नु होला। जस्तै अहिले यो नेपाल अब गाडीहरू चलेको छैन नि, पेट्रोलियम पदार्थहरू त अहिले युजमा भएको छैन त्यति साह्रो पहिलाको जस्तो। अब इन्डियाको चाहिँ मार्केटमा चाहिँ 4th बिगेस्ट अरे क्या यो ओइलको कम्पनीहरू होइन। ओइलकोले चाहिँ 4th बिगेस्ट चाहिँ जिडिपी धानिरहेको छ अरे। अब इन्डियामा चाहिँ यो लकडाउनको कारणले चाहिँ ओइल कम्पनीलाई एकदम ठुलो घाटा लागिरहेको छ अरे। तर मलाई लाग्छ नेपाललाई चाहिँ अलिकति फाइदा भएको जस्तो लागिरहेको छ। अब यो कुरा अहिले डिस्कस गरौँला हामीहरू है। र अरू कुराहरू चाहिँ र हाम्रो कोरोना भाइरसभन्दा अगाडि चाहिँ नेपालको जिडिपी चाहिँ 8.5%ले चाहिँ बढ्ने सम्भावना चाहिँ गरिएको थियो क्या होइन। त्यो सम्भावना गरिएको थियो, तर अहिले के भयो अब यो लकडाउनको कारणले गर्दा चाहिँ यो ल्याग 5%ले चाहिँ हाम्रो जिडिपी चाहिँ ल्याग हुन्छ भन्ने कुरा चाहिँ फेरि अनुमान गरिएको छ क्या। अनि यसै गरी चाहिँ अब अनि ग्लोबल्ली हेर्दाखेरि चाहिँ जिडिपी चाहिँ $9 ट्रिलियन जिडिपी चाहिँ वर्ल्ड वाइड चाहिँ घट्ने सम्भावना देखिएको छ अरे कि। आइएमएफ भनेको चाहिँ इन्टरनेसनल मनी फन्ड भन्ने छ होइन, त्यसले चाहिँ $9 ट्रिलियन चाहिँ लस हुन्छ है भनेर भनेको छ कि। अनि आइएमएफ भनेको चाहिँ कस्तो कम्पनी हो भन्दाखेरि चाहिँ यसको चाहिँ अब धेरै जिम्मेवारी हुन्छ होइन। तर यसको मेन पहिलो के रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्दाखेरि चाहिँ अब टु ट्र्याक द ग्लोबल इकोनोमीलाई चाहिँ हेर्ने काम गर्दो रहेछ यसले सबै। अब हाम्रो जिडिपी नेपालको जिडिपीले के गर्छ, नेपालको जिडिपी भनेको के भयो, नेपालभित्रको मात्र पैसाको कुरा भयो नि त त्यहाँ त होइन। अब आइएमएफले चाहिँ पुरै वर्ल्डमा जे जति छ नि सबै कन्ट्रीलाई सम्हालेर चाहिँ एउटा जिडिपी निकाल्छ अरे क्या, ग्लोबल इकोनोमी निकाल्छ अरे क्या यसले चाहिँ। अनि थप अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै यो अघि मैले लग्जरीको कुरा गरेँ नि, गाडीको कुरा आइरहेको थियो। एकजना मारुति सुजुकीको चाहिँ वान अफ द टप पर्सनले चाहिँ के भन्नुभयो अरे भनेर चाहिँ यो पोस्ट कोभिड-19 होइन, अब अहिले त बिक्री भइरहेको छन् कुनै गाडीहरू। पोस्ट कोभिड-19 चाहिँ मान्छेहरूले चाहिँ धेरै गाडीहरू किन्ने सम्भावना देखिएको छ, किनभने चाहिँ मान्छेहरू चाहिँ अब पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ चढ्न हेजिटेट अलिकति अप्ठ्यारो मान्ने हुन्छ, किनकि अब यस्तो रोग फैलिन्छ भनेर उनीहरू चाहिँ आफ्नो सेफ्टीको लागि चाहिँ ध्यान दिनेछ भन्ने कुराहरू चाहिँ गरेको थियो कि। अवश्य पनि ध्यान दिनेछ होइन, तर चाहिँ उहाँले भनेको कुरालाई नकार्न पनि सकिँदैन, पछि के हुन्छ थाहा छैन होइन। तर पनि अहिलेको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ हामी मान्छे चाहिँ 2 गाँस खानलाई अहिले सङ्घर्ष गरिरहनु पर्ने बेला छ होइन। अब कुनै पनि मान्छेले अब पैसा नकमाइकन आफूलाई चाहिने इनफ मनी नजुटाइकन त लग्जरीतिर त जाँदैन होला नि। अब 4 व्हिलर गाडी नै त किन्दैन होला नि होइन र। यदि आवश्यक परे तापनि उसलाई चाहिँ अब पब्लिक ट्रान्सपोर्टेसनमा जाँदाखेरि रोगहरू सर्ने सम्भावना हुन्छ भने चाहिँ उसले चाहिँ 4 व्हिलर भन्दा त 2 व्हिलरतिर जाला नि होइन र। अब यो कुरालाई पनि यसमा चाहिँ जोड्न सकिन्छ है। अनि अर्को कुरा थियो जस्तै अब मेडिसिनको अहिले चाहिँ फार्मा इन्डस्ट्रिजको कुरा गर्दाखेरि चाहिँ जस्तै अहिले के भइरहेको छ भन्दाखेरि यो रोगको कारणले गर्दा चाहिँ धेरैजना मान्छेहरू चाहिँ हाइजिनतिर चाहिँ अलिकति ध्यान दिइरहेको छ। हामीलाई पनि के बानी पर्न लागिसक्यो भन्दाखेरि चाहिँ जति बेला नै हात धुने बानी परिसक्यो कि, मलाई चाहिँ त्यस्तो हुन्छ है। अनि
अहिले चाहिँ धेरै चाहिँ बिग्रियो। अब ह्यान्ड सेनिटाइजरहरू अनि ह्यान्ड वासहरू अनि मास्कहरू त्यो चाहिँ एकदम बिक्री भएको छ क्या। त्यसको यस्तो माग बढ्यो कि एकैछिनमा चाहिँ सर्टेज हुने अवस्थामा आइपुग्यो, जुन हामीले फेस गरिसक्यौँ त्यो कुरा पनि होइन। अब यो जुन माग बढ्यो नि त्यही अनुसार तर कम्पनीले चाहिँ त्यसलाई मागलाई चाहिँ त्यो प्रोभाइड प्रडक्सन चाहिँ त्यही अनुसार दिन सकेन कि। किन दिन सकेन भन्दाखेरि चाहिँ एकैचोटि झ्याप्प माग बढ्यो अनि कोरोना चाहिँ उताबाट फैल्यो। अब कोरोना चाहिँ अब चाइनाबाट आयो नि त होइन। हाम्रो देशमा सबभन्दा बढी के अरे सामान र मेटेरियल्सहरू कहाँबाट आउँछ? चाइनाबाट आउँछ। त्यही माथि मेडिसिनको सामानहरू पनि चाइनाबाट आउँछ होइन। र कति इन्डियाबाट पनि आउँछ। यो मतलब कि इन्डियाबाट नआएको भन्ने होइन कि, अब नआएको भन्ने होइन, किनभने अब इन्डियामा पनि फेरि सेम प्रब्लम छ। इन्डियाको इन्डस्ट्री, फार्मा इन्डस्ट्रीमा चाहिँ र मेटेरियल 70% भन्दा बढी चाहिँ चाइनाबाट आउँछ अरे है। अनि हामीलाई नेपाललाई मेन पठाउनेको जेनेरिक टाइपको मेडिसिन हुन्छ होइन। जेनेरिक मेडिसिन भनेको चाहिँ अलिकति खतरा खालको मेडिसिन हुन्छ। त्यो मेडिसिनलाई चाहिँ त्यो मेडिसिनमा हुने चाहिँ चाहिने त्यो तत्त्वहरू चाहिँ मिसाएर अलिकति सस्तो खालको औषध चाहिँ नेपालमा आउने हुन्छ कि, त्यसलाई चाहिँ जेनेरिक मेडिसिन भनिन्छ। त्यो बनाउनको लागि चाहिँ सबै र मेटेरियल चाइनाबाट आउँछ इन्डियालाई होइन। अब चाइनामा त्यस्तो कोरोना भाइरसकोले गर्दा झन् त्यो बढी प्रभाव परिरहेको थियो नि त। अब अलि घट्दै छ होइन। त्यो बेलामा चाहिँ र मेटेरियल आउनको लागि कुनै अब थिएन होइन। त्यो बेला आउन सकेन होइन। त्यही भएर चाहिँ त्यही अनुसारको चाहिँ उनीहरूले डिमान्ड चाहिँ पुरा गर्न सकेन कि है। अनि अहिले पनि अब अस्ति हामीले के कुरा पनि सुन्यौँ भन्दाखेरि चाहिँ अब नेपालमा अब औषधि आउँदैन, इन्डियाले औषधि पठाउँदैन, त्यही भएर हामी किनेर राखिहालौँ भन्ने एउटा जुन त्यो टाइपको माहौल परेको थियो नि सबैजनाको लागि। अनि त्यस्तो हुँदाखेरि कति सर्टेज पनि भयो केही दिनको लागि। तर त्यो पछि चाहिँ फेरि मोदी अब इन्टरनेसनल दबावपछि चाहिँ मोदीले चाहिँ त्यो कुरा चाहिँ फिर्ता लियो। अनि त्यस कारणले गर्दा अहिले चाहिँ जो रेगुलर बेसमा औषध चाहिँ आइरहेको छैन, तर कुनै कुनै औषध चाहिँ अहिले अझै पनि सर्टेज भइरहेको छ। र पोस्ट कोभिड-19को कुरा गर्दाखेरि चाहिँ मेडिसिन क्षेत्रमा चाहिँ फार्मा क्षेत्रमा चाहिँ लगानी गऱ्यो भने चाहिँ राम्रो हुन्छ अवश्य पनि। किनभने अहिले मैले भनिहालेँ हाइजिनको कुरामा मान्छेहरू एकदम सचेत हुन्छ भनेर। त्यसपछि अब यस्तो यस्तो कुराहरू चाहिँ बिक्री हुन बढी थाल्छ कि। किनकि अब हरेकको हातमा चाहिँ अब एउटा न एउटा सेनिटाइजर हुन्छ, टिस्यु पेपर हुन्छ, अथवा कुनै अब हरेकको बाथरुममा अलि त्यो ह्यान्डवासहरू हुन्छ क्या। त्यही भएर चाहिँ अनि त्यसपछि अब हाम्रो अब रेगुलर बेसिसमा खाने औषधि त चाहिने भयो नि त अवश्य पनि होइन। र त्यही भएर चाहिँ फार्मा इन्डस्ट्री चाहिँ जो अरू इन्डस्ट्री जस्तो एफेक्ट चाहिँ हुँदैन, तर त्यही अनुसारको प्रडक्सन चाहिँ गर्नुपर्ने हुन्छ। अब थ्याङ्क यू। अब यसपछि हामी डिस्कसन गरौँला के कस्तो भयो र के अरू चाहिँ गर्न सकिन्छ यो त्यो उसमा। मैले चाहिँ जस डिपमा चाहिँ धेरै गएको छैन किनकि एकदम यो फिल्ड एकदम ठुलो छ होइन। मैले चाहिँ यो कुरा चाहिँ सर्फेसली गरिरहेको छु। हस् थ्याङ्क यू। थ्याङ्क यू दाइ। उमङ्ग एनी क्वेरिज? कताबाट जाने? हेलो हेलो उमङ्ग के छ क्वेरिज? हेलो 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 एनी क्वेरिज? कोहीसँग यसो क्वेसनहरू? क्वेरिज त केही छैन खासै होइन। अब यो वास्तव भन्नुभयो त एकदम धेरै भास्ट टपिक हो होइन। कतिले पनि मेहनत गरेर त्यसलाई सर्फेसली नै भनौँ न एउटा सानो हाम्रो पाटोबाट यतिको भन्ने उसले दिनु भनेको नि ठुलो कुरा हो होइन। त्यसको अब जस्तो अहिले जस्तो नयाँ कुराहरू पनि मैले जस्तो नयाँ कुराहरू के सुन्यो भन्दाखेरि जस्तो रिकभरी ग्राफ चाहिँ के अरे एसेन्सियल इन्डस्ट्रिजहरूको लागि चाहिँ भिसेप हुने भयो भन्ने कुरा राम्रो लाग्यो क्या मलाई। ठ्याक्कै बुझ्ने टाइपको क्या। किन भन्दाखेरि अब एसेन्सियल गुड्सहरू त अहिले हल्का अलिकति कम भए पनि त्यो भनेको सधैँभरि चाहिने कुरा भयो। अन्त एसेन्सियल गुड्सहरूको चाहिँ अब पोस्ट कोभिड-19 पनि पोस्ट यो यसको यो पछि पनि ठ्याक्कै त्यो चाहिँ राइज हुने भयो त्यसको सेल्स चाहिँ। त्यही भएर त्यसको चाहिँ भिसेप्ट हुने भयो। तर अर्को लग्जरी इन्डस्ट्रीहरूलाई चाहिँ अलिकति टाइम लाग्ने रिकभर हुनलाई भन्ने कुराहरू हो होइन।
अनि यहाँनिर खासै क्वेरिज भन्दा पनि जस्ट हामीले त्यही उसले भनेको कुराहरूमा अझै डिस्कस गर्न केही कुरा चाहिँ छ कि भन्ने चाहिँ मलाई लाग्यो। कसैलाई केही छ भने त्यसको चाहिँ सल्लाह गरौँ न बरु। हुन्छ, बरु अझै टाइम छ हामीसँग, बरु सल्लाह गरौँ न। हजुरहरूलाई सबैले थाहा भएको कुराहरू पनि छ होइन, मलाई थाहा भएको अरू कुरा पनि होला, अहिले प्रेजेन्टेसन दिँदाखेरि नआएको पनि हुनसक्छ। यस्तो के दाइ होइन, मलाई लागेको एउटा कुरा हजुर के अरे अब जस्तो यस्तो भइरहेछ होइन हाम्रो यो लकडाउन होइन, हजुर भनेपछि हाम्रो अब जतिजना विदेशमा हुनुहुन्छ नि, हजुर अब उनीहरू त स्योर हाम्रो यहाँ नेपाल आउनुहुन्छ। अब एक डेढ वर्ष त उनीहरू कहीँ पनि जानुहुन्न क्या नेपाल छोडेर। भनेपछि अब नेपाल गभर्मेन्टले त सबैलाई त जागिर दिनु पर्यो नि त होइन। सबैले मोमो पसल खोलेर पनि हुँदैन क्या उनीहरूसँग पैसा भएकोमा होइन। एक दुईजनाले 10 जना आछन् भने 10 जनाले मोमो पसल एउटै ठाउँमा खोलेर नि हुन्न। भनेपछि उनीहरू यति धेरै छन् कि जसले कारण हाम्रो यो रेमिटेन्सले गर्दा सरकार धानिन्छ भनेपछि त बाहिर गएको मान्छेहरू त धेरै छन् नि, हामीले सोचेको भन्दा धेरै छन् होइन। उनीहरू नेपाल आयो भने त उनीहरूलाई केही न केही त जागिर दिनुपर्छ नि त। अब यस मामलामा खास के गर्न सक्ला क्या हाम्रो यो गभर्मेन्टले, कसरी ह्यान्डल गर्छ होला जस्तो लाग्ने कि दाइ। यो चाहिँ अब एकदम भास्ट डिस्कसनको टपिक हो होइन। यो चाहिँ अब यो कुरा चाहिँ सरकार पनि अन्यलमा परिरहेको छ होइन। अब सरकार अब आफै अहिले स्टेबल नै भइसकेको छैन, अझै पनि यो बहुमतको सरकार भन्यो, त्यही पनि अझै पनि भित्रभित्र द्वन्द्वहरू चलिरहेको छ। यो अब अहिले नेपालमा पनि अब कन्स्ट्रक्सन कम्पनीहरू जति पनि छन्, अब कन्स्ट्रक्सनको कामहरू जस्तै अब हाम्रो बाटोहरू बनाउनु पर्यो होइन। बाटोहरू बनाउँदाखेरि उनीहरूले के गर्छ भन्दाखेरि अब जुन तोकेको म्यादमा चाहिँ उनीहरूले काम सक्दैन कि होइन। अनि तोकेको म्याद, अनि त्यसपछि झन् त्यहीँ करप्सन भइरहेको छ भनेदेखि अब झन् यो अरूहरू यो अब सबैलाई रोजगारी दिने कुरामा त अलिकति गाह्रै पर्छ होला अहिलेलाई, किनकि नेपालमै अहिले भगैलाई त रोजगारी दिन सकेको छैन। त्यो त वास्तवमै एकदमै ठुलो च्यालेन्ज हो कन्ट्री आफैको लागि पनि होइन। तर अब कस्तो भन्दाखेरि त्यो 100% त सल्भ कन्ट्रीले कुनै पनि कन्ट्रीले त गर्न सक्दैन होइन। भन्न खोजेको अब 100% नै सबैलाई यस्तो समयमा आएर हाम्रो जस्तो कन्ट्रीले एकैचोटि गर्न सक्छ भने त चाहिँ अब होइन नहोला कि जस्तो लाग्न सक्छ होइन। तर अब के भन्दाखेरि अब हामीले हाम्रो लेभलबाट हेऱ्यो भन्दाखेरि कन्ट्रीले कन्ट्रीको लेभलबाट हेर्दाखेरि कन्ट्री भनेको हामीले सोच्दाखेरि चाहिँ अब कसरी होला जस्तो हुन लाग्न सक्छ होइन। तर कन्ट्री गभर्मेन्ट भनेको भन्दा ठुलो इन्टिटी हो नि त होइन। अनि ऊ धेरै रेस्पोन्सिबल भएर बसेको, धेरै रिसोर्सेस भएको एउटा इन्टिटी हो नि त होइन। अनि उसँग विज्ञहरूबाट धेरै इकोनोमिस्टहरू छन् होइन, धेरै आइडियाजहरू छन्। अब हामीलाई पनि त्यति आइडिया छैन त होइन। अनि कस्तो अब हिस्ट्रीमा पनि कस्तो कस्तो चाहिँ क्राइसिसहरूबाट चाहिँ फेरि अपडेट भएको सिचुएसनहरू छ नि त होइन। त्यस्तो अब स्टडी गरेर कसरी चाहिँ त्यसलाई ह्यान्डल गर्न सकिन्छ भन्ने कुरा हो होइन। अब हाम्रो गभर्मेन्ट अब हुन्छ नि त्यो नगरेर हो क्या। अब अलिकति गऱ्यो भने त हुन्छ नि त होइन। त्यही भएर गभर्मेन्टले चाहेर एकदम साँच्चै नै गर्ने हो भने केही न केही हदसम्म चाहिँ गर्न सक्छ जस्तो लाग्छ। जस्तै अब एउटा उदाहरणको लागि जस्तै हामी कृषि भन्छौँ नि होइन। वास्तवमै चाहिँ साँच्चै भन्यो भने चाहिँ हाम्रो अहिले कति होइन जमिनहरू चाहिँ खेतहरू चाहिँ बाँझै बसिरहेको छ क्या। मैले पनि त्यो देखेको छु होइन। अझ तराईतिर भन्दा पनि माथि हिली एरियातिर त होइन गाउँहरू त कस्तो भन्दाखेरि त्यो सबैजना विदेश गएर त्यो मरेको बेला मलामी नपुग्ने कन्डिसन नि साँच्चै भएको म आफैले पनि थाहा पाएको छु क्या। भन्छ अब त्यो यस्तो खालको स्किम्सहरू ल्याउनु पर्यो कि अब ती सुक्खा जमिनहरूमा पनि होइन सबैले अब गएर चाहिँ कृषि गर्न होइन। अब कृषि उनीहरू गर्छु भन्दाखेरि सरकारले उनीहरूलाई गर्नलाई के चाहिन्छ भन्ने रिसोर्सेसहरू जुटाइदिन होइन। अनि तिमीहरूले गऱ्यो भने तिमीहरूले प्रडक्टको भ्यालु पाउँछ भन्ने खालको ग्यारेन्टी गर्न सक्ने खालको स्किम्सहरू ल्यायो भने होइन एउटा एग्रिकल्चर सेक्टरबाट त्यसरी पनि एउटा गर्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब मार्केट चाहिँ पुर्याइदिनु पर्यो अब नेपाल सरकारले। अब त्यसको लागि जस्तै अब त्यसको लागि कसरी हुन्छ त्यहाँको गुड्सहरूलाई चाहिँ मार्केटसम्म कसरी पुर्याउने होइन। अनि अब बाहिर इम्पोर्ट भएको जस्तै इन्डियाबाट आउने कुरालाई भन्दा नेपालमै प्रड्युस भएको कुरालाई चाहिँ कसरी प्रोत्साहन दिने भन्ने चाहिँ अब त्यो चाहिँ अब कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यसको लागि चाहिँ गभर्मेन्टले स्किम ल्यायो भने चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई केही हदसम्म। अनुदानहरू दिने कि होइन, अनुदानहरू दिने हाम्रो यो के भन्छन् रे सानो स्केलको जुन कम्पनी भन्दा नि जुन रोजगार हुन्छ नि, जस्तो अब काठमाडौँमा जस्तो मैले काठमाडौँमा चिया पसल गर्थेँ अरे योभन्दा अगाडि होइन मानव इक्जाम मैले गर्छु भनेपछि त अबको 1 इयरसम्म त मसँग त 1 रुपियाँ पनि हुँदैन नि त यो लकडाउनले गर्दा। म त काठमाडौँ फर्किने कुनै उद्देश्य नै हुँदैन क्या, होइन दाइ।
हजुर हुँदैन। अब मेन कुरा त्यहाँ पनि छ कि अब उनीहरू कुन फेजमा जान्छ भन्ने कुरा नै थाहा हुँदैन क्या हामीलाई। अब म कि दिनमा 100 रुपियाँ काठमाडौँ बसेर चिया बेचेर कमाउँछु भनेपछि त अबको 1 इयरसम्म त म काठमाडौँ फर्केर नै आउँदैन के। सही हो, सही हो कि नि दाइ? त्यो सही कुरा हो। त्यही भने अब यस्तो यो लकडाउनले मान्छेलाई कहाँदेखि कहाँ पुर्यायो भन्ने कुरै त्यो सबैलाई सुताइदियो क्या लकडाउनले गर्दा चाहिँ। अब कति मान्छे चाहिँ अब भनिरहेछ अब काठमाडौँ फर्केर नजाने पनि कुरा गरिरहेको छ नि त। अब बरु गाउँमै यहाँ खेतीपाती गर्ने भनेर भनिरहेको छ होइन। तर फेरि यहाँ खेतीपाती गरे पनि कस्तो हुन्छ भन्दाखेरि अब हामीले धान रोप्यो होइन, धान रोप्नको लागि लगानी उस्तै चाहिन्छ, बिउ लिएर आउनु पर्यो, त्यसको लागि मल लिएर आउनु पर्यो होइन, अनि खेतालाको लागि पैसा छुट्टै तिर्नु पर्यो, फेरि गोड्न पर्छ होइन। सबै थोक गरेर चाहिँ जुन हामी धान बेच्छौँ नि त्यति पैसा नै उठ्दैन क्या। हामीले बस यो खेत बाँझो छ, बाँझो खेतलाई चाहिँ खेर नफालो भन्ने तरिकाले मात्रै लगाउने हो क्या। त्यस्तो स्थिति छ नेपालको अहिले। खाना पुग्छ होइन, खाना चाहिँ पुग्छ, जे होस् घरको लागि खाना पुग्छ, तर बेचेर पैसा कमाउँछु भन्ने सोच त छँदै छैन क्या एग्रिकल्चरले अहिलेको स्थितिमा चाहिँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सशत दाइको कुरामा चाहिँ हामीले चाहिँ स्मल स्केलमा के आफ्नो परिवारको अब आफ्नो कति जग्गा हुन्छ 1 रोपनी अथवा सोभन्दा कम जग्गामा मात्र गरे भएर चाहिँ त्यस्तो धेरै पैसा लागेको बेच्न नसकिने जस्तो लागेको हो कि यदि हामीले चाहिँ कमर्सियल वेमा गएर चाहिँ कमर्सियल्ली नै प्रोडक्सन गर्ने अनि त्यसपछि बेच्ने मार्केटहरू त्यसरी नै बढाउँदै जाने हो भने चाहिँ अलिकति सबै लाइन कस्टहरू पनि त कम हुँदै जान्छ कि जस्तो मलाई लाग्छ। जस्तो कि थोरै सामान प्रड्युस गर्न हामीलाई कस्ट धेरै चाहिन्छ भने चाहिँ हामीले प्रोडक्सन चाहिँ बढी गर्ने अनि प्रोडक्सन बढी गराउन लाग्दाखेरि चाहिँ त्यसमा जस थपिनु पर्ने कस्टहरू चाहिँ कम हुँदै जान्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो कुरा नि सही हो। कमर्सियली हाम्रो नेपाल चाहिँ अब पुरानै विचारले चाहिँ पुरानै तरिकाले चाहिँ एग्रिकल्चर गरिरहेको छ नि त अझै पनि। कमर्सियल वेल गऱ्यो भने चाहिँ केही हुन्छ कि भन्ने कुरा सही कुरा गर्यो तिमीले। अनि फेरि कमर्सियल वेमा चाहिँ फार्मिङ गरेकोहरूको चाहिँ सक्सेस स्टोरिजहरू पनि त हामीले चाहिँ सुनिरहेकै हो। पहिला पनि कति अथवा माछा पालन गरेर कतै केही गरेर अनि गौडा खेतीहरू गरेर यताउति गरेर चाहिँ कमर्सियली सक्सेस भएको देशबाट आएर मैले कृषि सुरु गरेँ, अब चाहिँ यहीँ पनि हुँदो रहेछ, म विदेश फर्केर जान्न, यसैले निरन्तरता दिन्छु भन्ने मान्छेहरू पनि त छन् भनेपछि चाहिँ हामीले चाहिँ अझै यसमा चाहिँ अझै इन्भेस्ट गरेर चाहिँ यसलाई नै कमर्सियली नै लान सकिन्छ कि भन्ने चाहिँ मेरो चाहिँ यसो सोच है। सही सकिन्छ, अवश्य पनि सकिन्छ। तर अब त्यसको लागि फेरि सुरुमै अब हन्डर चाहिँ खत्रै हन्डर खानुपर्छ होइन, धेरै हन्डर खानुपर्छ होइन। अब गभर्मेन्टको पनि त्यस्तो खासै केही छैन क्या। गभर्मेन्टले दिनुपर्ने सुविधाहरू अब एउटा किसानलाई दिनुपर्ने उसहरू छैन क्या। अब लोन पनि खासै धेरै दिँदैन क्या। त्यसमा चाहिँ एउटा कुरा राख्न चाहे मैले होइन, त्यस्तो गर्दै नगरे पनि भन्न चाहिँ अब के छ, अब कसरी हेर्ने अब त्यो हेराइमा फरक पर्छ होइन। तर नेपाल सरकारले अहिलेसम्म सबैभन्दा सस्तो ब्याज दर 6% कृषि कुनै एग्रो फार्मबाट कतिसम्मको छ भने जग्गा किन्नलाई एउटा एग्रो फार्म हुनु पर्यो आफ्नो दर्ता गरेको, 6% ब्याज दिन्छ, ब्याजमा पैसा दिन्छ। त्यसले जग्गा किन्यो, जग्गा धितो राखेर फेरि त्यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नलाई 6% मै दिन्छ। अनि अर्को एउटा प्लस पोइन्ट भनेको के छ भने त्यहाँ कृषि गर्यो होइन, अब कुनै खेतबाली लगायो, त्यो भनेको चाहिँ अहिले सर्टेन भोलि नै बेचेर पैसा आउने त होइन, 6-7 महिना 1-2 वर्ष अब मेवा खेती गर्यो भने नि 1-2 वर्षपछि आउँछ हो। त्यस्तो केसमा इन्ट्रेस्ट पनि क्यापिटलाइज गरिदिने सिस्टम छ नेपाल सरकारको। त्यो भनेको कस्तो भने तिमीले 2 वर्षसम्म पैसा तिर्नु पर्दैन, इन्ट्रेस्ट तिर्नु पर्दैन। त्यो इन्ट्रेस्ट पनि क्युमुलेटिभ हुँदै जान्छ, त्यो इन्ट्रेस्ट क्यापिटलाइज हुँदै जान्छ, लास्टमा गएर अनि त्यसको 6% को दरले तिर्ने। अब विभिन्न निकाय अब छ होइन, साना किसानहरूदेखि लिएर अब विभिन्न अब त्यो फेसिलिटीहरू त दिइरहेछ, तर त्यसलाई नेपाली जनताले ग्र्याब गर्न चाहिँ सकेको छैन। अब एकदम ठुलो स्केलमा हो, अब मेसिनरी 50-60 लाखको मेसिनहरू लिएर आएर गर्ने कृषक भने त ठुलो स्केलको हुनु पर्यो। अब सबै कृषकहरू हाम्रो नेपालमा त्यो लेभलको नभएको भएर पनि अब झन् डिग्रेड हुँदै गएको जस्तो लाग्छ मलाई। जस्तै अब हाम्रो सामान्य अब जग्गा छ होइन, जग्गा छ तर पैसा छैन, सुरुमै पैसा छैन। अब सरकारले लोन दिँदा पनि कति चाहिँ दिन्छ होला त? ल त्यति धेरै त दिँदैन होला। त्यो राम्रै तरिकाले सुरु गर्नको लागि त्यो आफ्नो अब पिजी पर्सनल ग्यारेन्टी अब के हुन्छ त्यो राख्ने होइन भने चाहिँ यो जुन लघुवित्तहरू छ नि
हजुर हो त्यतातिरबाट चाहिँ लोन लिन मिल्छ जस्तो लाग्दैछ। अब केही एग्रिकल्चरको लोन लिँदा कस्तो हुन्छ त्यहाँ चाहिँ? हो त्यसले गर्दाखेरि चाहिँ फेरि त्यो कृषकहरू मारमा पर्नुको कारण चाहिँ त्यो हो क्या, ठुलो क्यापिटल उनीहरूसँग हुँदैन होइन, ठुलो पैसा हुँदैन, अनि सिधै ब्याङ्कबाट ऋण लिन पनि सके हुँदैन 6%मा, अनि यो लघु वित्तहरूबाट लिया हुन्छ 22% 23% लोन लिया हुन्छ, अनि त्यहाँबाट झन् त्यो साना किसान चाहिँ त्यो झन् डिग्रेड हुँदै जान्छ कि तिनीहरूको। त्यो मलाई चाहिँ त्यस्तो थाहा भएको है। अहिलेसम्म प्रब्लम त्यही। अब फेरि अब यस्तो हुन्छ कि सागर होइन, अब हामीले कुनै पनि बाली लगायौँ होइन, अब अहिले फेरि ग्लोबल वार्मिङले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अब अहिले बेमौसममा पानी परिरहेको छ नि, अहिले फुल फुलेर सानसाना पचिला लाग्ने सिजनमा पानी परिरहेको छ होइन। अब यसले गर्दा चाहिँ पानी असिनाले चाहिँ सबै हामीले लगाएको खेतीहरू त हानि नोक्सानी गर्ने भयो नि त। त्यसले गर्दा चाहिँ र हामीले लगाएको हामीले चाहिँ सुरुमा चाहिँ यति लगाउँदा चाहिँ यति उब्जनी हुन्छ है भनेर हामीले पूर्व अनुमान लगाएको हुन्छ कि, तर त्यो अनुसारको चाहिँ हाम्रो बाली आउँदैन कि। त्यसले गर्दा पनि एकदम मार परिरहेको हुन्छ किसानहरू। अब कति अब नेपालमा पनि छ केसहरू होइन, नेपालमा खासै नहोला होइन, तर इन्डियामा चाहिँ यति धेरै केस छ नि कि फार्मरको सुसाइड केस होइन, एकचोटि हिस्ट्री खोलेर हेर्दा पनि हुन्छ होइन, लास्टै धेरै छ कि यही केस भएर पैसा तिर्न सक्दैन कि पछि उनीहरूले आफ्नो उब्जनी एउटा नभएपछि। अघि सब्जेक्टले भनेको कुरा म एउटा अब इन्फर्मेसन हो भनौँ या अब केही भनौँ म थप्न चाहेँ होइन। जुन नेपाल सरकारले चाहिँ अहिले नेपालमा आइरहेको इम्पोर्ट भइरहेको अथोराइज्ड गाडीहरू बाहेक अब जुन मर्सिडिजहरू BMW यो इम्पोर्टेड गाडीहरू हुन्थ्यो नि, अथोराइज्ड डिस्ट्रिब्युटर नभएको तर महँगा गाडीहरू, त्यो चाहिँ कोरोना पछि त्यो ल्याउन नपाउने नियम चाहिँ गरिदिएको छ। त्यो भनेको 3-4 करोड त्योभन्दा महँगो पर्ने गाडीहरू, त्यो जस ब्रान्डेड गाडीहरू चाहिँ नेपाली पैसा बाहिर नजाओस् भन्ने हिसाबले गाडी चाहिँ ल्याउन नदिने भन्ने नीति ल्याएको छ। त्यो पढेको थिएँ अनि त्यही भन्यो। थाहा छैन यो कुरो चाहिँ। अनि अरू केही अब इन्डस्ट्रीको कुरामा चाहिँ मलाई के लाग्छ अब नेपालीहरू चाहिँ मलाई थाहा भएको चाहिँ कता पढे चाहिँ 40 लाख भन्दा बढी नेपाली चाहिँ बाहिर छन् सबै मुलुकमा गरेर भन्ने चाहिँ मैले सुनेको छु। काम गर्न जाने र पढ्ने पनि गरेर हो जस्तो लाग्छ मलाई यो तथ्याङ्क चाहिँ। अनि अहिले चाहिँ कति कम्पनीहरूले चाहिँ अब कामदारहरू नचाहिने भनेर चाहिँ उनीहरूलाई चाहिँ जाहिरबाट चाहिँ निकालेको, तर खाना बस्नको सुविधा चाहिँ दिइरहेको, अनि लकडाउन र प्लेनहरू चाहिँ खुल्ने बित्तिकै उनीहरूलाई चाहिँ आफ्नो देश फर्काउने चाहिँ नीति लिएको चाहिँ समाचारहरू पनि आइरहेको छ। अनि अब यस्तो अवस्थामा चाहिँ नेपालमा चाहिँ अनइम्प्लोइमेन्टलाई चाहिँ कसरी अब चाहिँ सल्भ गर्न सकिन्छ भन्दाखेरि चाहिँ उनीहरूले सिकेको यत्रो वर्ष विदेशमा सिकेको स्किललाई चाहिँ युटिलाइज गरेर चाहिँ नेपालकै इन्फ्रास्ट्रक्चर चाहिँ अलिकति अपलिफ्ट गर्ने चाहिँ राम्रो मौका पनि यही हो जस्तो लाग्छ मलाई चाहिँ। अब दाइहरूलाई के कस्तो लाग्छ है? अब यसलाई दुई तरिकाले हेर्न सकिन्छ। जस्तै आशिष भाइले भने नि, अब त्यत्रो मान्छेहरू आउँछ के गर्छ राज्यले भनेर भने नि, अब यो कुरा राम्रो पनि हुन्छ र नराम्रो पनि हुन्छ कि। जस्तै हामीले तिमीले चाहिँ अपर्च्युनिटीको रूपमा लियो भने अब यो पछि अब यो सबैजना नेपाल आएपछि हाम्रो रेमिटेन्स त अवश्य पनि घट्ने भयो र त्यहाँ भएको जनताले के काम गर्छ भन्ने कुरा भयो नि त। अब हामीसँग न त्यति धेरै इन्डस्ट्रिजहरू छ जुन चाहिँ अब इन्डस्ट्रीहरूमा काम लगाइदिने होइन, न अब हाम्रो डेभलपमेन्टको कामहरू, डेभलपिङ कन्ट्री हो, बाटोहरू कतै कतै बनिरहेको छ होइन, तर त्यो पेसमा बनिरहेको छ कि जुन बन्नपर्ने पेसमा त बनिरहेको छैन नि त होइन। अब तिनीहरूलाई त्यो फिल्डमा खटाउँ भन्दा पनि हाम्रो नेपालको सबै अब धेरै जस्तो चाहिँ कन्स्ट्रक्सनमा चाहिँ सबै इन्डियाको चाहिँ मान्छेहरू हुन्छ क्या, ठुल्ठुलो जस्तै हाइड्रोपावरमातिर नि सबै इन्डियन मान्छेहरू छ। नेपाली मान्छे चाहिँ घर बनाउने मात्रै काम चाहिँ अहिलेसम्मलाई चाहिँ मैले अहिले जहाँ देखेको भर चाहिँ कुरा गरेको है, त्यति स्किल्ड म्यान पावर चाहिँ छैन नेपालको। अब त्यसलाई चाहिँ अब स्किल म्यान पावर गराएर चाहिँ त्यो फिल्डमा चाहिँ लगाउनुपर्छ। त्यही भएर सुरुमा चाहिँ सरकारले चाहिँ तालिमहरू चाहिँ दिनुपर्छ चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ। तालिमको कार्यक्रमहरू राख्नुपर्ने हुन्छ, त्यो जस्तो लाग्छ है मलाई। नेपालमा स्किल म्यान पावर छैन। मैले चाहिँ फर्स्ट सेममा हुँदाखेरि चाहिँ त्यही फर्स्ट सेमकै प्रोजेक्ट गर्दाखेरि चाहिँ ब्रिजकोमा गरेको थिएँ, अनि थाहा पाएको थिएँ इन्जिनियरलाई पनि भेटेको थिएँ। अनि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ
यहाँ काम गर्ने मान्छेहरू चाहिँ सबै इन्डियाबाट आउने हुन्। नेपाल मैले चाहिँ 6-7वटा यस्तो ब्रिजहरूमा चाहिँ पुल बनाउने काम चाहिँ गरिसकेँ। अनि यो काम चाहिँ अहिलेसम्म नेपालको कामदारले चाहिँ गरेको थाहा छैन। साउथ इन्डियाको मान्छेले मात्र गर्न जान्छ यो काम भनेर चाहिँ भन्नुहुन्थ्यो इन्जिनियरले। अनि त्यस्ता अब नेपालमा चाहिँ त्यस्ता म्यान पावरहरू नहोलान्, तर विदेशमा गएर त्यस्ता कामहरू पनि सिकेका होलान् के। अब अहिले नेपालमा भएका म्यान पावरहरूले नजानेको काम विदेशमा भएका मान्छेहरूले चाहिँ सिके होलान्। तिनलाई चाहिँ यहाँ ल्याएर चाहिँ उनीहरूको चाहिँ अब भनौँ न स्किलहरूलाई चाहिँ युटिलाइज गर्न सकिन्छ कि भन्ने मेरो एउटा कुरा। अनि अर्को एउटा चाहिँ मैले रविन्द्र मिश्रको हो कि समथिङको फेसबुक पेजमा चाहिँ के देखेको थिएँ भन्दाखेरि चाहिँ राखेको चाहिँ नेपालको चाहिँ पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि चाहिँ एकैचोटि चाहिँ अलमोस्ट 16,000 चाहिँ म्यान पावर चाहिँ युज गरेर चाहिँ कन्स्ट्रक्ट गरेको भन्ने चाहिँ देखेको थिएँ मैले। अब उसले पनि कहाँबाट लिएको त्यो तथ्याङ्क मलाई थाहा भएन, तर उसले चाहिँ 16,000 लेखेको थियो। अनि त्यसपछि चाहिँ नेपालमा चाहिँ अहिलेसम्म त्यत्रो म्यान पावर युज गरेर चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप भएको छैन। र यझै कुनै पनि इन्फ्रास्ट्रक्चर चाहिँ यदि त्यसरी म्यान पावर चाहिँ इन्भेस्ट गरेर चाहिँ बनाउने हो भने चाहिँ नेपालले चाहिँ छोटो समयमै अब इन्फ्रास्ट्रक्चरको क्षेत्रमा चाहिँ धेरै ठुलो फड्को मार्न सक्छ भन्ने चाहिँ कुरा चाहिँ लेख्नु भएको थियो है मैले लेखेको। राम्रो कुरा हो होइन। तर अब खै अब यो कन्स्ट्रक्सन कम्पनीहरूले त अब यो ठेकेदारले यस्तो गर्यो, यो ठेकेदारले यस्तो गर्यो भन्ने कुरा आइरहेको छ न्युजहरू होइन। जस्तै हाम्रै त्यही हो नगरकोटकै बाटो त कति वर्ष भयो बनेको छैन। अनि कन्स्ट्रक्सन कामहरू अब झन् उनीहरूले न्यू पायो कि कोरोना भाइरस आयो भनेर काम झन् रोकिरहेको छ क्या। त्यही माथि अब सामान बन्ने र मेटेरियल्स पाइँदैन त्यही माथि होइन। अब त्यही माथि उनीहरूले चाहिँ ठगी गर्न पाइरहेको छ क्या। अनि अब चाहिँ हामीले चाहिँ के गर्न सकिएला त हाम्रो क्षेत्रबाट चाहिँ अब यो लकडाउन पछि चाहिँ इकोनोमिक ग्रोथको लागि के गर्न सकिएला त हाम्रो क्षेत्रबाट चाहिँ? हो त हामी अहिले चाहिँ हामी आफै अनइम्प्लोइड छौँ है। अब यसबाट हामी अहिले के गर्न सक्छ त? अब त दाइ डिजिटलाइज मार्केट गर्नु पर्यो क्या अब सबै। सही हो सही हो। अब मान्छेले यस्तो डिजिटलाइज गर्नु पर्यो कि मान्छेले जस्तो पसलवालाले हामीले सामान किन्न पर्यो भने पनि हामीले मोबाइल थ्रु पसलवालालाई सिधै सम्पर्क इसेवा जस्तो बनाइदिनु पर्यो क्या। मान्छे भोलि आउँदा यत्रो ठुलो रोग नलागेपछि छोइदा त लाग्ने दाइ यो सर्नी छोएर त सर्नी हो नि यो रोग। त्यस्तै होस्। अनि अर्को के छ भने चाहिँ यो होटलवाला चाहिँ एकदमै यो त पुरै उनै हुन्छ जस्तो लाग्छ क्या दाइ मलाई त। डुब्यो नि होटलवाला त। पछि अब बिस्तारै चाहिँ अब आउला। अब यो होटलवालाको लागि चाहिँ मैले यु कप गरेको छु लग्जरीको आइटमलाई चाहिँ। अब यो एसेन्सियललाई भी कप हुन्छ नि त्यो चाहिँ यु कप हुन्छ। अवश्य पनि अब पछि चाहिँ आफ्नो लाइनमा चाहिँ आउँछ होला होइन, तर टाइम चाहिँ एकदम टाइम लाग्छ। अनि हाम्रो जस्तो यो नेपाल जस्तो सानो देशले चाहिँ दाइ होइन यो टुरिज्ममा चाहिँ अबको चाहिँ मतलब उ गर्न सक्छ क्या। किनभनेपछि अझै पनि लगभग धेरै जस्तो कन्ट्रीमा कोरोनाले इफेक्ट गरेको छैन होइन। अनि तिनीहरू कन्ट्रीहरूको मान्छेहरू त यस्तो उनीहरू त कोही न कोही त हुन्छ नि यस्तो घुम्ने लग्जरी टाइपको मान्छेहरू धेरै हुन्छ होइन। उनीहरूले खोजिरहेको हुन्छन् क्या उनीहरू कुन ठाउँ जाने भनेर। अब उनीहरू अस्ट्रेलिया अमेरिका जाँदैनन्। अमेरिका जानलाई उनीहरूलाई $20 लाग्छ भनेपछि नेपाल आउन $2 लाग्छ भनेपछि उनीहरू नेपाल आउँछ क्या। अब सही कुरा गरे। यो टुरिस्टमा चाहिँ एकदमै यो नेपालले गर्यो भने चाहिँ धेरै नै ग्रोथ हुन सक्छ जस्तो लाग्छ। ओसिस भाइको कुरामा चाहिँ हो सही भने हो है। अब नेपालले चाहिँ यो संक्रमितको संख्या चाहिँ धेरै बढ्न नदिएर चाहिँ अब मृत्युहरू पनि अहिलेसम्म चाहिँ एकजना पनि भएको छैन। यसलाई कन्ट्रोल गरिराखिने हो भने चाहिँ उपचार ननिस्किन्जेलसम्म यसलाई चाहिँ अरू कन्ट्रीको चाहिँ कम्पेरिजनमा चाहिँ अलिकति डाउन लोमै राख्ने हो भने चाहिँ पोस्ट कोभिड-19 चाहिँ टुरिज्मको चाहिँ एकदम हाई हुने चाहिँ देखिन्छ है ओसिस भाइले भने जस्तो चाहिँ। त्यो पनि एउटा फ्याक्टर। सुरक्षित देश नै जाने भन्ने कुरा हुन्छ नि त। हो र अहिलेलाई चाहिँ आउँदैनन् उनीहरू होइन। तर पोस्ट कोभिड-19 अलिकति यो निर्मूल भइसकेपछि चाहिँ अब केही समयपछि घुम्न त परिहाल्छ। पहिलाकै स्थिति आउनु परिहाल्छ मान्छेहरूलाई। त्यस्तै हो। म एउटा कुरा भन्छु जस्तै अब म कस्तो दुःख लाग्छ भने नि अब यो कोभिडकै कुरामा पनि जस्तै अब कस्तो भइरहेको भन्दाखेरि चाहिँ अब हामी चाहिँ पुरै लकडाउनमा छौँ क्या होइन। अब जस्तै युएसमा त्यस्तो त्यो दिनमै 500 भन्दा बढी अथवा कतिको डेथ भइराख्दा ठुलो युजमा नम्बरमा दिनकै डेथ भइरहँदा पनि उसले कम्प्लिटली लकडाउन गरेको छैन क्या। मान्छेहरूलाई सतर्क हुन मात्रै भनेको छ। कति त्यहाँ चाहिँ अब कति अझै पनि व्यापार व्यवसायहरू रन भइरहेको छ क्या यस्तो अवस्थामा पनि है।
त्यति धेरै सङ्ख्यामा पुग्दा पनि नेपालमा त्यो अवस्था छैन है, त्यस्तो ह्युज राइज भएको छैन। अब नेपालको के भयो त भन्दाखेरि नेपालमा कहाँबाट आउन सक्ने हो भनेको भन्दाखेरि तराईको बोर्डरहरूबाट, अनि अर्को चाहिँ कहीँबाट भन्दाखेरि चाहिँ इन्टरनेसनल एयरपोर्टबाट होइन। अब बोर्डर के भन्छ इन्टरनेसनल फ्लाइटहरू अहिले क्यान्सल छन्, अनि हामी चाहिँ यति सानो हुन्छ नि, अब त्यस्तो ह्युज क्राइसिसै नआइकन पनि हामी चाहिँ यस्तो लामो समयदेखि लकडाउनमा छौँ, त्यसले गर्दाखेरि चाहिँ इकोनोमीमा धेरै चाहिँ के एकदम असर गरिरहेको छ होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब यस्तो यो हाम्रो जुन गभर्मेन्ट पाइरहेको छ नि हामीले, त्यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो जस्तो लाग्छ। किनभने यो यसरी लकडाउन गर्नै पर्दैन थियो जस्तो लाग्छ कि मलाई। जुन रेटले चाहिँ अब त्यो टेस्ट गरिरहेको छ नि होइन, त्यो नै एकदम स्लो छ क्या। मलाई चाहिँ होइन मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ के लाग्छ भन्दाखेरि नि, जस्तै अब जति पनि इन्डियाबाट आइरहेको छ नि होइन, त्यो त बोर्डर क्रस गरेर होइन, त्यो जति पनि एक दिनमा आउन सक्छ तिनीहरूको चाहिँ एकै दिनमा नै टेस्ट गर्न सक्ने एउटा रिसोर्सेसहरू जुटाएर राख्न सक्यो, त्यति एउटा गर्न सक्ने मात्रै भयो भने लकडाउन गर्नै पर्दैन जस्तो लाग्छ क्या मलाई। त्यो भयो भने जतिजना आइरहेको छ नि तिनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ, किनभने आउने भनेकै बाहिरबाट हो नि त, भित्र त थिएन नि त सुरुमा होइन। भनेपछि जतिजना बोर्डरबाट भित्र आइरहेको छ तिनीहरूलाई जसरी पनि कन्ट्रोल गर्न सक्नु पऱ्यो क्या। अब कसरी भागेर गइरहेछ कता गइरहेछ भनिरहेछ त्यति चाहिँ हैसियत गभर्मेन्टले राख्नु पऱ्यो क्या। जतिजना आइरहेको छ क्वारेन्टाइनमा राखिदिने, टेस्ट गराइदिइहाल्ने, टेस्ट रिजल्ट आजको एकदम सर्ट पिरियडमा निकालिदिने भनेपछि त्यति गरेपछि त अब आउने पोसिबल चान्सेसहरूलाई नै कन्ट्रोल गर्न सक्ने चाहिँ एउटा चाहिँ मेजर्सहरू लिइसकेपछि त अब त्यो अब काठमाडौँलाई किन लकडाउन गर्नु पर्यो, अरू सिटिजहरूलाई किन लकडाउन गर्नु पर्यो, उद्योग कल कारखानालाई किन लकडाउन गर्नु पर्यो होइन। अहिले हामीले जुन लकडाउन गर्यो भनेको त हामी त पछाडि पर्नु हो नि त होइन। अब त्यो अवश्य पनि होइन, त्यो कुरा नि सही हो होइन, तर अलिकति ढिला मैले भइसक्यो। सबभन्दा त्यही दुःख लागेको भनेको चाहिँ गर्नुपर्ने हुन्थ्यो कि, किनकि अब अहिले त कति मान्छेलाई सरे के, अहिले टेस्ट नभएको मात्रै हो कि, कतिलाई सरे के। यसरी अब पहिलाको जसरी हामीले नर्मल्ली हिँडडुल गर्न अझै पनि मिल्दैन के। तर चाहिँ अब जस्तै अब माथि अब जुन रातो अङ्कित क्षेत्रहरू छ नि त्यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ होइन। काठमाडौँहरू यताउति मेन अब इन्डस्ट्रियल एरियाहरू चाहिँ खोल्नै पर्छ। तर मलाई चाहिँ के लाग्छ भने 5 जना हुँदाखेरि लकडाउन गरेको थियो र न अहिले बल्ल यति हुँदैछ। अब अहिले यति 120 जना हुँदाखेरि लकडाउन सुरु गरेको भए त कति पुग्थ्यो होला नम्बर। इटालीमा के भयो हालत, 2 जनाबाट एकैचोटि कतिमा पुग्यो। त्यो पनि एउटा एकदम त्यो भनेको राम्रै कुरा हो होइन। त्यो गरेर पुगेन भन्नु पनि एउटा कुरा हो। नेपाललाई एउटा कुरा गरेको घाटै त डेन्जरै घाटा छ नि, अरू देश जस्तो नेपाललाई छैन कि। किनभने नेपालको अर्थतन्त्र न वेलमा डिपेन्डेन्ट हो न ट्रेडमा डिपेन्डेन्ट हो होइन। त्यस्तो अरू देश जस्तो चुर्लुमै डुबिया भने जस्तो चाहिँ छैन कि। अब अमेरिकाले खोल्छ किन भन्दै उनीहरूसँग स्रोत साधन छ, बिरामी भए पनि म बचाउँछु भन्ने छ। नेपालमा त बिरामी भए पनि छैन अरू उपाय, सेकेन्ड अप्सन छैन, बरु लकडाउन गर्ने 2-3 महिना जाओस् बरु। त्यस्तो ह्युज लस चाहिँ भएको छैन क्या नेपाललाई। यसो विचार गरौँ न होइन। ट्रेड भएर नेपाल ठुलो एमाउन्ट देखेको हो होइन। ठुलो इन्डस्ट्रीबाट एकैचोटि लस हुने भन्ने जस्तो चाहिँ छैन नि त नेपालमा। तर यस्तो हो नि, जस्तै अब हामी यस्तो भयो क्या, हाम्रो कन्डिसन चाहिँ कस्तो भने हामीले लागिहाल्यो भने हामी त बर्बाद हुन्छौँ। हामी त हेल्थ रिसोर्स नै छैन। अब हामी चाहिँ लकडाउनै गर्नुपर्छ, हामी चाहिँ सबै कुरा बन्दै गर्नुपर्छ भनेर एकदम डिफेन्सिभ भएर बसेको देखियो नि त होइन। तर अब डिफेन्सिभ भयो ठिक छ। अब यो भनेको कोभिडको कुरा गर्दा मात्रै होइन क्या। अब सधैँभरि कुरा गर्दा भने अब अहिले कोभिड आउला, भोलिपछि अरू कुनै हो त्यस्तै डिजास्टर आउला, त्यसको लागि प्रिपेयर्डनेस चाहियो नि। त्यतिखेर पनि डिफेन्सिभै भएर बस्ने, सधैँभरि डिफेन्सिभै मात्र भयो भने त पछाडि परिन्छ नि त होइन। त्यही भएर एउटा चाहिँ जस्तै अमेरिका डिफेन्सिभ भएर बसेन उसले त्यो सँगसँगै सम्हाल्दै पनि लग्यो, अरू कुरा पनि रन गर्दै लगेर गयो नि त। किनभने उनीहरूको के छ भने ट्रम्पलाई के छ भने उसले टार्गेट गरेको इकोनोमी के भन्छ ग्रोथ रेट पुर्याउनु पर्छ। झन् यसपालिको चाहिँ कस्तो थिएछ अरे भन्दा युएसमा चाहिँ अरू वर्षको भन्दाखेरि चाहिँ अलिक बढी इकोनोमिक ग्रोथ रेट हुने खालको चाहिँ प्रक्षेपण गरेको थियो अरे। त्यही भएर त्यसलाई मिट गर्नलाई मात्रै भए पनि चाहिँ अमेरिका विल नट स्टप अमेरिका विल रन भनेर भनेको थियो क्या ट्रम्पले चाहिँ यो कोभिड हुँदाखेरि पनि होइन। उनीहरूले चाहिँ डिफेन्सिभ मेजर लिएन क्या। उनीहरूले चाहिँ अझै डटेरै कोभिडसँग डटेरै खेलिरह्यो क्या उनीहरूले चाहिँ होइन। सबै कुरा रन गराए भनौँ न होइन। तर हामी चाहिँ एकदम पुरै टोटल डिफेन्सिभ क्या। अब ल बर्बादै हुन्छ भनेर अब त्यसको लागि चाहिँ बर्बादै हुनु त्यसरी बस्ने भन्दा पनि अनि अहिले त्यो अवस्था आयो ल, यसले योचोटिलाई मानौँ। तर अर्कोचोटि आउँदाखेरि चाहिँ त्यस्तो आयो भने चाहिँ हामी त्यसरी बस्ने भन्दा पनि होइन, त्यसलाई ह्यान्डल गर्दै अनि अगाडि बढ्न सक्ने अवस्था होस् भन्न खोजेको क्या मैले चाहिँ खास चाहिँ। सही हो, त्यो हुनुपर्छ त्यो अवश्य पनि।
र एउटा नयाँ कुरा चाहिँ भन्दाखेरि ओभरड्राफ्ट भन्ने कुरा चाहिँ रहेछ, नयाँ कुरा मैले सिकेको है यही सिलसिलामा। ओभरड्राफ्ट भनेको चाहिँ यो जुनै पनि अब कम्पनीले चाहिँ लोन लिँदाखेरि चाहिँ ओभरड्राफ्ट सिस्टममा चाहिँ लोन लिँदो रहेछ क्या। यो भनेको चाहिँ अब जस्तै अब मलाई अब 10 लाखको लोन चाहियो होइन, अब मैले चाहिँ अब त्यो ब्याङ्कले चाहिँ मलाई ओभरड्राफ्टमा 10 लाख हालिदिन्छ अरे होइन। र मेरो वर्षभरि चाहिँ मैले अब आफूले कति खर्च गर्ने भन्दाखेरि त्यो त्यहाँबाट झिक्दै खर्च गरेँ होइन। र हाम्रो मेन टोटल खर्च चाहिँ 8 लाख मात्र भयो। हामी त्यो ओभरड्राफ्टबाट 8 लाख मात्र झिक्यो भने चाहिँ हामीले चाहिँ त्यो 8 लाखको मात्रै ब्याज तिर्नुपर्छ, बाँकी 2 लाखको चाहिँ तिर्नु नपर्ने रहेछ क्या। यस्तो खालको चाहिँ यो पछि उसमा चाहिँ काम लाग्दो रहेछ कि हामीलाई पछि पनि अब हामीले इन्डस्ट्रीहरू अथवा कुनै कम्पनीहरू खोल्यो भने त्यसरी चाहिँ लोन लिने रहेछ है। हेलो सुनिरहेको छ। हेलो दाइ। ल आजलाई ऱ्यापअप गरौँ न त है, कस्तो भयो अब? ठिकै छ त, राम्रो भयो। म त आजको सेसन राम्रो लाग्यो होइन। अब हामीले त यतिकै एटेन्ड गर्नु पनि राम्रै कुरा जस्तो लाग्छ मलाई होइन, किनभने साँच्चै नै धेरै नै भास्ट कुरा हो नि त यो होइन। हामीले 1-2वटा भए पनि थोरै सर्टेन 0.something% भयो नि मैले कति खोजेँ होइन, तर नेपालमा चाहिँ यो बारेमा चाहिँ धेरै खासै केही पनि बनेको रहेनछ कि है। त्यही भएर चाहिँ अब युट्युबमा नै भिडियो बनाउने कि सोचिरहेको छु मैले चाहिँ। धेरै केही पनि छैन, मैले सबै डाटाहरू कता कताबाट त्यो जर्नलहरूबाट खोजेँ अलिअलि, त्यो हाम्रोहरू पनि होइन। अनि मेन भनेको मैले चाहिँ यो इन्डियनहरूकोबाट चाहिँ अलिअलि लिइरहेको छु, त्यहाँबाट चाहिँ खोजेँ मैले है। हाम्रो चाहिँ जर्नलहरूमा त धेरै छ, अनि 1-2टा एउटा भिडियो छ, एउटा 2टा भिडियो मात्रै छ कि, अरू केही नै भिडियो छैन यसको बारेमा।